नमस्कार सम्पूर्णमा म रविना वादीको तर्फबाट हैन आज म बोल्नु पर्ने यस्तो आवश्यकता धेरै पनि ठान्दिन तर बोल्नै पर्ने बाध्यता आयो यस्तो रिस उठिराछ नि यस्तो रिस उठिराछ नि अहिले म पराईको भूमिमा छु पराईको भूमिदेखि बोलिराछु जुन देशको लागि म पराईको भूमिमा उसैको देशमा बसेर उसैको देशको लागि लडिराको छु र मैले हरेक पटक आफ्नो देशको बारेमा बोलिराको छु हैन म एउटा चेली भएर म उसैको देशमा बसेर उनीहरु माथि नै खन्निराको छु हिजो मैले एउटा भिडियो देखे जुन हाम्रो राष्ट्रिय झण्डा जलाको भिडियो देखे जसमा चन्द्र सूर्य लागेको छ जसलाई हामीले आफ्नो मुटु भित्र राखेका छम यानेर यानेर यो इन्डिया गेटमा आफ्नो राष्ट्रिय झण्डा बोकेर पनि कति धेरै दाइभाइहरु पनि लिन मिल्दैन भनेर पनि वानेर गएर अर्काको देशमा आएर पनि राष्ट्रिय झण्डा फहराएर हिन्नु भएको छ सलाम छ ती दाइहरुलाई र साथै हामी पनि आफ्नो देशको लागि लिपुलेखको लागि बोलिरहेका छौ सबै गरिरहेको छु यो मंगोल भन्ने चाहिँ कुन खाते हो साले त कुन खाते हो जो तैले हाम्रो राष्ट्रिय झण्डा हाम्रो शानलाई तैले जलाउने तलाई कसले दियो त्यो अधिकार सरकार सुन यदि तैले त्यसलाई जन्म कैदा त्यसलाई देश निकाला गरिनस् भनेपछि यहाँ जातीय विभेदको कुरा निकालिरहेको छ साले खातेले हामी बाहुन दमाई कामी जे पनि हौ तर हामी नेपालको सन्तान हौ नेपाल आमाको सन्तान हौ यस्तो खुन खुन यस्तरी उम्लिरहेछ नि के भनौँ यस्तो उम्लिरहेछ नि खुन साला त्यो खातेलाई भेट्नु पर्छ मात्रै सरकार त्यो खातेलाई कडा भन्दा कडा कारवाही गर यदि तैले कडा भन्दा कडा कारवाही गर्दैनस् भनेपछि जनताको सामु छोड ल्याएर नाङ्गे झार पार्ने काम हाम्रो नाङ्गे झार पार्ने काम त्यसको हामीले हरेक ठाउँबाट हरेक कुराहरूबाट हामीले गीत सङ्गीतको माध्यमबाट राम्रो कुराहरू सिक्न पाउँछौँ राम्रोसँग हामीले इन्टरटेनमेन्ट गर्नलाई हामीले गीतहरू निकाल्ने हो म पनि एउटा कलाकारको हैसियतले भन्छु त्यति धेरै ठुलो कलाकार त होइन म तैपनि कलाकारको हैसियतले भन्छु दुःख पीडा मन भारी खुसी रमाइलो हर्ष बिताउने थलो हो का एउटा यो इन्टरटेनमेन्ट भनेको यहाँ जातीयताको भावलाई ल्याएर यहाँनिर विवादमा उठाउने जातीयता बिचमा ल्याएर यहाँनिर आन्दोलन गराउने कुनै पनि कारण होइन यो इन्टरटेनमेन्ट तेरो बाउको थलो होइन र राष्ट्रिय झण्डा तेरो बाउको वृत्त होइन जो तैले जलाउन पाउने सरकार तैले निर्मला पन्तको हत्यारालाई पक्रिन सकिनस् यहाँनिर दिन प्रतिदिन हत्या हिंसा काटमार मान्छेलाई बलिको बाख्रा जस्तो गरेर काटिँदैछ हरेक दिन साना साना नानीहरू बाबुहरू आफ्नै बाउदेखि पीडित बलात्कार पीडित भइरहेका छन् म पनि एउटा बलात्कार पीडित हो खै त हामीले न्याय पाएको सरकारले गर्ने कामहरू बाहिर जनताले गरिरहेछ यदि तैले सरकार गर्न सक्दैनस् भनेपछि यो काम तैले छोड त्यो काम त्यहाँदेखि तैले छोड राजीनामा दे सबै सरकार ध्वस्त भए हुन्छ छोडिदेऊ जनताको भरमा यो पनि हो एउटा स्वतन्त्रमाथि नै हनन भइरहेको छ कि यहाँनिर राष्ट्रिय झण्डा जलाउने त्यो कुन चाहिँ कस्तो पापी होला कस्तो अपराधी होला त्यो आफ्नो राष्ट्रिय झण्डा हामी पनि लडिरहेका छौँ लिपुलेखको बारेमा लडिरहेका छौँ हरेक चिजमा लडिरहेका छौँ यहाँनिर मलाई कतिजनाले भन्छ त इन्डियामा नै बसेर त इन्डियाको बारेमा नै विरुद्धको बारेमा नै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिले भन्नुभएको छ त इन्डियामा नै बसेर इन्डियाको नुन नै खाएर इन्डियाको केटासँग रिलेसनमा आएर यतै बिहे गर्दैछस् र त इन्डियाको बारेमा किन यति खेदो खान्छस् हो म खेदो खान्छु उसैको देशमा आएर उसैको नेपालको इन्डियाको बुहारी भएर पनि म खान्छु उनीहरूको खेदो किनकि मलाई मेरो देश प्यारो छ मेरो त्यो गर्वले मेरो झण्डा जब फहराउँछ नि सूर्य र चन्द्र जब फहराउँछ नि आफ्नो मन पनि गर्वले एकदम उल्लास भएर आउँछ के उत्साहित भएर आउँछ हो मेरो नेपाल हो गर्व लाग्छ मलाई म नेपाली हुनुमा तर कति कुख्यात कति अपराधी हो त्यसले हाम्रो राष्ट्रिय झण्डा होइन जलाएको तैले ए सुन त पापी त साला त न कसको तेरो आमाले सायद तलाई नाजायज औलाद गरेर पाएको हुनुपर्छ के तेरो आमाको त नै नाजायज होस् नाजायज सन्तान भएको होस् त्यसैले तैले हाम्रो नेपाल आमालाई जलाइस् कुन इन्टरटेनमेन्ट हो त्यो कस्तो इन्टरटेनमेन्ट हो त्यो जसमा आफ्नो नेपाली झण्डालाई जलाइन्छ कस्तो आमाको त कुपुत्र सन्तान हो तैले नेपाल आमालाई जलाउने
हामी देश विदेशमा लडिराका हुन्छौ देश विदेशमा कति कतिको भनाई खाएर हामी आफ्नो नेपालको बारेमा लडिराका हुन्छौ तर तलाई अधिकार कसले दियो नेपाल आमालाई जलाउने सरकारको ध्यान बढीमा बढी सरकारको ध्यान केन्द्रित होस् र त्यसलाई कडा भन्दा कडा कारबाही होस् र त्यस्तो कुपुत्र हाम्रो नेपाल आमालाई चाहिदैन त्यस्तो कुपुत्र हाम्रो नेपाल आमालाई चाहिदैन त्यसलाई देश निकाला गरेकै राम्रो त्यसको त्यसको जिउको त्यो त्यो त्यसको जलाउने हातहरूका त्यसका तिनी नङ्ग्राहरू त्यसका हातहरू काटे पनि हुन्छ त्यस्तालाई फाँसीको सजाय दिए पनि हुन्छ अन्धो सरकार के गरेर बसिरहेछ आफ्नो आफ्नो नेपाल आमालाई नेपाल आमालाई त्यसरी त्यसरी जलाउँदाखेरि कति मन रोइरहेको छ मैले हिजो त्यो भिडियो देखेँ राति करिब 12 बजे यादेर मलाई साथीहरूले पनि कति धेरैले म्यासेज पनि गर्नुभयो रविना हिन्दीमै भन्छ रविना तू तो अपने देश के लिए इतना लड़ती है देख यहाँ पे गाने गाने में तेरे तेरा नेपाल का राष्ट्रीय झंडा तू जला रहे है कुछ भी नहीं बोल रहे साला तू ये कोरा हान सरकार फांसी को सजा दे त्यो मान्छेलाई जसले हाम्रो नेपाल आमाको बेइज्जत गरेको छ हाम्रो राष्ट्रिय झण्डा हाम्रो राष्ट्रियता माथि नै त्यसले आगो लगाएको छ कोरा हान सरकार त्यसलाई त्यसलाई फाँसीको सजाय दे त्यसलाई देश निकाल गर इन्टरटेनमेन्टको लागि सुनिन्छ गीत के सन्देशमूलक सन्देशमूलक होस् त्यस्तोको लागि सर सुनिन्छ गीत रवि लामी छाने दाई ज्वाला अर्काको देशमा बसेर ज्वाला सङ्ग्रहलाई दिदी यशु थापा ईशा गुरुङ भाग्य नेपाली शिशिर भण्डारी केका लागि लडिरहेका छन् आफ्नो देशका लागि लडिरहेका छन् त्रिशना दिदीले त्रिशना गुरुङ उनले आफ्नो आफ्नो इज्जत ढाके भनेर फोटो हाल्दाखेरि कतिसम्म पनि बेइज्जत भएको थियो उसको कतिसम्म आफ्नो देशको लागि लडिरहेका छन् तर त्यो आफ्नो देश बाँचोस् कतिसम्मको लागि जातीय विभेदका लागि लडिरहेका छन् तर यो खातेले गर्न खोजेको के तैले यो गीत निकाल्नको अर्थ के गीतमा चल तैले निकालिस यसमा हाम्रो राष्ट्रिय झण्डा जलाउनुको अर्थ के साला बाटोमा भेटिस भनेपछि मात्र नि साला मर्न तयार छु जसरी अरूलाई काटेको छ नि तलाई काट्छु सबभन्दा पहिला बुझिस नेपालको नेपाल आमामाथि तैले यस्तो गरिकन खुट्टा राख्ने तैले जलाउने तैले नेपालीको झण्डा मात्रै जलाएको छैन 3.5 करोड जनतालाई जलाएको छस् हाम्रो राष्ट्रियतालाई जलाएको छस् बुझिस त मङ्गोल भनिन्छ नि मङ्गोल त नेपालको नेपालमा बसेको मान्छेहरू साला आफ्नै राष्ट्रिय झण्डालाई जलाउने त साला खाते त आफ्नो आमाको नाजाइज औलाद नाजाइज सन्तान होस् त कुपुत्र सन्तान होस् त जस्तो सन्तान जन्मिँदैखेरि किन मरेन यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस् यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस् र त्यो खातेसम्म त्यो खातेलाई भेटेर सरकारले सकेसम्म हदैसम्मको कारबाही होस् त्यसलाई के कारबाही पाउनुपर्छ हदैसम्मको कारबाही होस् त्यो खातेलाई खुन उम्लेर आइरहेछ टाउको साला झण्डालाई जलाउँछ साला अहिलेसम्म राम्रोसँग बोलिरहेको थिएँ राम्रोसँग कुरा गरिरहेको थिएँ आफ्नो देशको बारेमा बोलिरहेको थिएँ जब आफ्नो देशको बारेमा कुरा आउँछ नि आफ्नो देशको बारेमा कुरा आउँछ नि त्यति बेलासम्म आँखा कान पनि देखिँदैन बुझिस साला खाते जसरी तैँले हाम्रो राष्ट्रिय झण्डालाई जलाएको छस् नि त्यसै गरी तँलाई बिच बाटोमा टुडी खेलमा ल्याएर जलाउन मन छ मेरो बस चल्थ्यो भने नि तँलाई टुडी खेलमा लाएर जलाउँथेँ मैले जसरी हाम्रो राष्ट्रिय झण्डा तैँले जलाएको छस् जसरी हाम्रो राष्ट्रिय आमालाई तैँले जलाएको छस् नि जसरी हाम्रो ध्वज फराइ रक तैँले सूर्य चन्द्रलाई जलाएको छस् नि त्यसरी तँलाई नै ल्याएर तँलाई ध्वजा जस्तो गरेर फहराएर तँलाई बिच सुलीमा टाँगेर तँलाई आगो लगाइदिन्थे यदि मेरो बस चल्थ्यो भनेपछि अन्ध सरकार केही पनि हेर्दैन तँलाई हृदयसम्म कारवाही भए के कारवाही होला धरौटी राख्लास निक्लेलास तर जनताको सामु त आउन सक्दैनस् बुझिस साला मङ्गल सबै मङ्गललाई गाली गरेको होइन मैले सबै मङ्गललाई त्यो राष्ट्रिय झण्डा जलाउनेलाई त आफूलाई मङ्गल भनेर गर्व ठान्छस् नि बाहुन कामीलाई बाहुनहरूलाई तैँले हेप्छस् नि साले तैँले के गर्न खोजेको जातीय विभेद गराउन खोजेको
हाम्रो एउटा स्वतन्त्रताको देशमा शान्तिको प्रतीक भनेर मानिन्छ हाम्रो नेपाल जनयुद्ध विश्वयुद्ध धेरै भए तिनी कुराहरूलाई दोहोऱ्याएको पहिलाको गफ कुराहरूलाई तैँले फेरि निकाल्छस् शान्ति ल्याउनु कता हो कता तैँले अझ आगो लगाउँछस् तँलाई पपुलर हुनुहुन्छ तँलाई हिट हुनुहुन्छ हुनु छ आफ्नो राष्ट्रिय ध्वजलाई तैँले जलाएर साला खुन उम्लेर आइरहेछ के मेरो मेरो होइन 3 करोड नेपाली जनताहरूको आइरहेछ बुझिस् जुन दिन फेला पर्छस् नि त नेपाली जनताको जसरी तैँले राष्ट्रिय झन्डा जलाएको छस् नि त्यसरी तँनी जल्छस् कारवाही होस् अर्काको देशमा छु नेपाल आउने मैले धेरै प्रयास गरिरहेको छु तर नेपाल यो लकडाउनको कारणले मैले आएको आउन पाएको छैन साले धेरैभन्दा धेरै सेयर होस् यो भिडियोलाई त्यो खातेसम्म पुगोस् पुगोस् तिमीहरूले जसले अपराधहरू गरिरहेको छ नि जसले अपराधहरू गरिरहेको छ नि यो काटमार हत्या हिंसा गर्लफ्रेन्डको लागि बिचरा निर्दोषहरूलाई जो काटिरहेको छ नि साले हो यो सालेलाई काटेर देखा त्यस पछाडि जेल परेको पनि केही पनि त्यो हुँदैन कि यो सालेलाई काटेर देखा देशका द्रोहीहरूलाई भ्रष्टाचारहरूलाई काटेर देखा निर्दोषहरूलाई होइन बुझिस् यहाँ जति पनि भिडियोमा नाचिरहेको छ गाइरहेको छ यो सबलाई कारवाही होस् सबलाई कारवाही होस् सरकार सबलाई कारवाही होस् जन्म कैद नै जाओस् यदि सक्दैन भने देश निकाला नै गर नत्र सक्दैनस् भनेपछि जनताहरूको सामु छोड जनताहरूको सामु छोड हामीहरू गर्छौँ यसको न्याय साला टुडी खोलमा लिएर जलाउँछौँ बुझिस् साला